नमस्कार, म सुरक्षा भट्टराई र आज पनि विशेष अतिथिहरू हुनुहुन्छ मसँग कुराकानीको लागि। र तपाईँले युट्युबमा हेर्नुभएको छ भने चाहिँ टिकटकदेखि यति बेला चर्चाको शिखरमा फुटेका चुरा छ र फुटेका चुराले हात किन काटेको छ, कसरी काटिएको छ र एकदमै कहानी पनि यस भित्रको सस्पेन्स कहानीलाई पनि एकदमै मन पराउनु भएको छ अडियन्सले। र कोही गायक गायिका हुनुहुन्छ आज मसँग कुराकानीको लागि, गायक प्रकाश सपुत। पक्कै तपाईँले उहाँको गीतलाई कति विशेष एकदमै माया गर्नु भएको छ, उहाँलाई जस्तो खालको कन्टेन्ट ल्याउनुहुन्छ त्यो खालको कन्टेन्टलाई मन पराउनु भएको छ। र पछिल्लो समय उहाँ नायकको रूपमा पनि पर्दामा आउने तयारीमा गरिदिनुहुन्छ। र यससँगै मसँग गायिका अनिता चलाउने एन्ड प्रकाश सपुत दुवैजनालाई स्वागत। यति धेरै अडियन्सको माया पाइराख्नु भएको छ होइन। फुटेका चुरा अब सुरुमै रेकर्डिङ गर्दा नै अब कन्सेप्ट रेडी भएको थियो होला होइन, गीत लेख्दा नै यो खालको कन्सेप्टमा अडियन्सले पक्कै मन पराउनुहुन्छ भन्ने सोच्नु भएको थियो होला। त्यो पनि त्यो माथि प्रकाशले गाउनुभएको गीतमा त हरेकपल्ट अडियन्सले एक्सपेक्टेसनभन्दा माथि पनि दिनुहुन्छ अनि यति धेरै माया पाइराख्नु भएको छ, कहाँ राखिराख्नुहुन्छ त? मान्छेहरूसँग सङ्गत गर्न अथवा काम गर्न चाहिँ टाइम चाहिँ लाग्छ किनभने डर लाग्छ, किनभने उहाँको पनि अपेक्षा हुन्छ होइन, मसँग जो काम गर्नुहुन्छ उहाँको पनि अपेक्षा हुन्छ, मेरो पनि स्वतन्त्रताको कुरा हुन्छ। सो मेरो स्वतन्त्रता पनि मैले पाइनँ अनि उहाँको अपेक्षा पनि पुरा भएन भने चाहिँ त्यहाँनिर सम्बन्ध बनाएर बिग्रनुभन्दा बरु सम्बन्धै नबनाउनु राम्रो हुन्छ। त्यही भएर म एकदमै सोच विचार गरेर मात्रै मान्छेहरूसँग सङ्गत सहकार्य गर्छु। त्यो चाहिँ गीतको सुरुको पार्टमा चाहिँ कहानी सुनाउनुहुन्छ होइन, त्यो कहानी चाहिँ रियल हजुर त्यही दुई बेला सुनाउनुहुन्छ त्यो मेरो छोरीको आवाज हो। अन्त त्यसै गरी नै उसले आज पनि राति सुत्ने बेलामा चाहिँ बाबा ड्याडी एउटा कथा सुनाउनु न भनेर भन्छ, अनि जानी नजानी आफ्नो कथाहरू सुनाइरहेको हुन्छ, मैले सुनेको कथाहरू, मैले बच्चामा सुनेको कथाहरू, सो त्यो कुरालाई त्यहाँ जोडेको अब कतिको मिस हुन्छ बाहिर गर्दाखेरि बच्चासँग एउटा नजिक हुन्छ नि त, नजिक भइरहेको व्यक्ति चाहिँ अब भावनात्मक आफ्नो बच्चाहरूसँग त नजिक गएर हुन्छ, तपाईँ सुटको लागि बाहिर गएर हुन्छ, अहिले त लकडाउनको पिरियडमा नजिक हुन पायो अरे, लाइफमा चाहिँ केही न केही कुरा मिस भइरहन्छ लाइफमा। जस्तो एक बारको जिन्दगी एउटै समयमा चाहिँ यतातिर जाँदा अर्को कुरा छुटिरहेको हुन्छ, अर्को कुरा पाउँदा अर्को कुरा छुटिरहेको हुन्छ। सो मलाई मेरो लाइफमा मैले के छुटाएँ भन्ने कुरा कहिल्यै पनि मूल्याङ्कन गर्दैन, तर छोरी जन्मिसकेपछि चाहिँ छोरीसँगको मोमेन्टहरू, छोरीसँगको समय मैले छुटाएँ भन्ने कुरामा चाहिँ मलाई सबै पश्चाताप भइरहन्छ, सबै रिग्रेट भइरहन्छ, त्यो कुरा एकदमै धेरै मिस हुन्छ। सो कहिलेकाहीँ हुन्छ नि त जस्तो एउटै टाइममा यता जानुपर्ने हुन्छ अथवा त्यो टाइममा अर्को काम भइरहन्छ, तर दुई टाइममा एउटै काम गर्नु भइँदैन। सो मलाई यो काम किन गरिन होला, त्यो काम गर्न नभएकोमा कसुतो छ भन्ने चाहिँ मलाई कुनै काम पनि छैन। त्यो बितिसकेको कुरामा मलाई त्यस्तो पछुतो नै लाग्दैन, रिग्रेट नै लाग्दैन, गयो त गयो, तर छोरीसँगको मोमेन्टहरू चाहिँ एकदमै धेरै मिस हुन्छ। अन्तासीको पनि अब सङ्घर्षको दिनहरूदेखि आउँदाखेरि सबैभन्दा मिस हुने पार्ट चाहिँ तपाईँको के? यति काम गरिराख्दा व्यस्त हुनुहुन्छ एक हिसाबमा तपाईँ होइन, तर पनि यति थोरै 5 मिनट पनि तपाईँलाई खाली टाइम मिल्यो भने तपाईँको दिमागमा चजस्किने या तपाईँको दिमागमा आउने कुरा चाहिँ याद आउने चिज हो? सबैभन्दा ठुलो एउटा इम्पोर्टेन्स कुरा नै फ्यामिली हो होइन, तपाईँको जस्तो छोरी त छैन भन्न खोजेको, मम्मी बाबा चाहिँ बढी मिस हुन्छ, आफ्नो मम्मीहरू बुवाहरू बढ्दै आउनुहुन्छ, अनि फ्यामिली मसँग हुनुहुन्छ होइन, तर अलिकति धेरै व्यस्त पनि भयो, जसमा यताउता कुद्नुपर्ने दौडो धेरै भएको भएर मम्मीको जहिले पनि गुनासो, तेरो टाइम हुँदैन, मम्मीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो फोनसँग मतलब भएन, सँगै राखेर कुराकानी गरे जस्तो, त्यो आधी घन्टा यस्तो भयो, यस्तो हुँदैछ, एकदमै मजा आयो कुराले कुरा गरेर बसेको भए, कुरा गरिदिएको भयो भन्ने चाहिँ हुन्छ भन्दा जहिले पनि गुनासो, अनि प्रायः जस्तो मम्मीसँग शनिबारको दिन र कहिले काहीँ ढुक्छ त्यसरी कुरा हुन्छ कि, अलिकति लगाउनु बुबा भन्दा पनि मम्मीसँग अलिकति बढी हुन्छ नि सेयरिङहरू, र मम्मीसँग म सबै कुराहरू सेयरिङ गर्छु क्या, आफ्नो राम्रो नराम्रो सबै कुराहरू, त्यही भएर सबैभन्दा इम्पोर्टेन्स फ्यामिली हो। एउटा राजा रानीको क्रिएसन गराउ होइन, यसरी डान्स गऱ्यो, त्यसमा पनि अब फेरि धेरै भेरिएसन देखिएको छ नि, एउटा भिडियोमा देखाएर 12-13 मिनटको भिडियोमा तपाईँको धेरै खालको भेरिएसन छ, अब कविताको डान्स देखेर नम्ताजीको एक्टिङ, तपाईँको एक्टिङ प्लस डान्स होइन, उहाँको गायकी सबै फ्लो देखाएको छ कि, यो चाहिँ कन्सेप्ट चाहिँ निकाल्न गाह्रो पनि भयो होला, कति टाइम लाग्यो? होइन, यस्तो कन्सेप्टहरू चाहिँ कस्तो हुन्छ भने अब हाम्रो कामै त्यही हो नि त होइन, अब त्यो त फुर्ने त फुर्ने नै हो, सिर्जना भनेको त फुर्ने नै हो, तर त्यो फुर्नलाई चाहिँ कस्तो हुन्छ भने धेरै कुराहरू
ले आफूमा आफूलाई हिर्काइरहेको हुनुपर्छ क्या, यसो समाजबाट इन्सपायर भएको हुनुपर्छ। कहिलेकाहीँ कुनै पुस्तक पढ्दाखेरि त्यसको कुनै लाइन आफ्नो दिमागमा बसिरहेको हुनसक्छ होइन, कसैलाई कसैले कथा सुनाउँदाखेरि त्यो दिमागमा बसिरहेको हुनसक्छ। अथवा मैले एकदमै धेरै चलचित्रहरू हेर्छु होइन, अब यो लकडाउनको बिचमा पनि मैले बाहिरका धेरै चलचित्रहरू, युद्ध सम्बन्धी, प्रेम सम्बन्धी धेरै फिल्महरू हेर्छु, अनि ती ती कुराहरूबाट पनि कहीँ कहीँ इन्सपायर भएको हुनसक्छ। सो एउटा कामै यही भएपछि चाहिँ अब योबाट गीत बन्छ कि त्यो गीत बन्छ कि होइन, म तपाईँलाई देखे पनि गीत गीत जस्तो लाग्ने होइन, उहाँलाई देखे पनि गीत गीत जस्तो लाग्ने, त्यस्तो हुन्छ नि त, किनभने कामै यही हो, पेसा नै यही हो, दिमागमा त्यही कुरा नै भइरहन्छ। त्यो भइरहँदाखेरि चाहिँ त्यो विषयहरू आउने हो र त्यो त्यो विषय आएपछि बल्ल मेहनत गर्ने हो कि, मतलब अब डेभलप गर्दै लैजाने हो। सो एउटा कुनै एउटा विषय आयो भने चाहिँ त्यही विषयलाई डेभलप गर्दै लैजाने त्यसरी नै भन्ने हो। सो सडेन्ली चाहिँ एकैचोटि झापझुप दिमागमा चाहिँ नम्रता पनि एकैचोटि, अनिता पनि एकैचोटि, कविता पनि एकैचोटि, रातिको सिन पनि एकैचोटि आउने चाहिँ त्यो कुराहरू चाहिँ जस्तो टिममा काम गर्दै जाँदा डान्स पार्ट चाहिँ एकदमै गाह्रो भएको थियो, तर हामीले पाँच दिन जस्तो चाहिँ रिहर्सल गरेर त्यसले गर्दाखेरि हाम्रो कोरियोग्राफर गम्भीर विष्टज्यू उहाँले धेरै टेक्निकहरू चाहिँ हामीलाई यसरी डान्स गर्ने यसरी गर्ने भनेर सिकाउनु पनि भएको थियो, त्यसले गर्दा सजिलो भयो डान्सको लागि। तपाईँलाई डान्स गर्नु मन लाग्यो? म त नाचिरहेको थिएँ, आफू नाचिरहेको थिएँ, यो गीत रेकर्ड भएदेखि नाचिरहेको थिएँ, आफै रमाइरहेको थिएँ। अब डान्स त्यति धेरै कविता जस्तो होइन, त्यति धेरै एकदमै धेरै थपाएर आउँदैन, त्यो भएर पनि मैले त्यो डान्सहरूको आफूले चाहिँ इन्जोय गर्छु। ओके, जस्तो एउटा कन्सेप्ट रेडी हुन्छ अनि त्यसमा चाहिँ एउटा लगानी पनि गर्नुपर्ने कुरा हुन्छ, लगानी पनि जोडौँ, किनकि लगानी नभइकन कुनै काम पनि बन्दैन नि त होइन। यो कन्सेप्टमा चाहिँ मैले यो लगानी गर्दा ठिक हुन्छ भनेर चाहिँ तपाईँले कसरी सोच्नुभयो अनि कुरामा चाहिँ फाटा भयो? यसो भयो, पहिला लगानीको कुरा भन्दा पनि पहिला सहकार्यको कुरा गर्नु होइन, सहकारी गरिसकेपछि उनीहरूले यस्तो परिमित बनाएको छु भन्ने त्यही मलाई त्यही प्रेरक लाग्यो कि नेपाली साङ्गीतिक क्षेत्रकै अलिकति डिफ्रेन्स भिडियो बनाएका छन्, भिडियो प्रेजेन्टेसन परिवारले गरिरहेका छौँ, त्यो भएर अलिकति शैली शैलीलाई फेरि गीतको लयमा जसरी बनाउनु भएको छ मलाई चाहिँ एकदमै मन पनि पऱ्यो। मन परिसकेपछि ल हामीले सहकारी गरौँ भन्ने खालको कुराहरू थियो, पछि भिडियोको कुरामा पनि त्यहाँदेखि यस्तो टाइपको हुन्छ त्यो एकदम हुन्छ, त्यहाँदेखि जति भन्नुभयो भने मलाई एकदमै इन्ट्रेस्टिङ छ, साथै मलाई एकदमै मन पनि पऱ्यो। फुटेका छुरा एकदमै यति बेला सबैको मन मस्तिष्कमा बसिरहेको छ, टिकटकमा त हेऱ्यो स्पलिङ गरेर कि फुटेका छुरा आउँछ होइन, मैले मेरो पेजमा किनकि मैले त्यही हेरिरहेको भएर पनि हुनसक्छ मेरो पेजमा सबै एउटा टुक्का जाओस् हाम्रो फुटेका छुराको। क्या मिठो तिम्रो स्पर्श हावाले छोएर गएछ, पग्ली तिम्रो मोहमा मैनबत्ती पगिदो रहेछ। क्या मिठो तिम्रो स्पर्श हावाले छोएर गएछ, पग्ली तिम्रो मोहमा मैनबत्ती पगिलिरहेछ। पत्तै भएन पत्तै भएन हो र माथै भएन, पत्तै भएन हो र माथै भएन। उठेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको। बोलिला रहेसम्म सुनेको सुन्नु बनायो, फेरिभित्र प्रश्न भनेर सुनेको सुन्नु बनायो। बोलीमा रहेछ महानी सुनेको सुनै बनायो, दिलभित्र प्रश्न भनेर सुनेको सुनै बनायो। पत्तै भयो पत्तै भएन पुरा माथै भएन, पत्तै भएन पुरा माथै भएन। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको। फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको। यति राम्रो मिठो बनेको छ त्यो कारणले गर्दा धेरै अडियन्सहरू पाइराख्नु भएको छ होइन। त्यो भेरिएसन हुन्छ जहिले पनि डिफ्रेन्ट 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 प्याटर्नको गीतहरू लिइरहेको हुन्छ नि प्रकाशले होइन, डिफ्रेन्ट डिफ्रेन्ट। अहिले त जस्तो एउटा गायकहरू हुन्छ कि एउटै प्याटर्नको मात्रै गाएर त्योमा मात्रै स्थापित भयो भन्ने हुन्छ नि, तर तपाईँलाई चाहिँ किन सबैतिर म गाउँछु म सक्छु भन्ने चाहिँ होइन, त्यस्तो अब डिफ्रेन्ट भनेर छुट्टै पनि छैन, रिलेटेड ब्याटल पनि जोडीसँग रिलेटेड छ, त्यसलाई अलिकति प्रेजेन्टेसन वाइज फरक गराउने, जस्तो योमा पनि अब यसको लय यसको मेलोडी यसको मेलोडी अनि यसको चाहिँ मेकिङ अडियो मेकिङ द फर्मस गीतै नै हो, यस्तो गीतहरू आइरहेको नै हो, बट प्रेजेन्टेसन वाइज चाहिँ केही फरक गराउँ भन्ने चाहिँ लाग्छ।
पहिलो कुरा अब यो समय हाम्रो पाइयो, हामीले राम्रो प्रविधिहरू पाइराखेका छौँ, हामीले भनौँ न यसरी काम गर्न टिम राम्रो टिमहरू पाइरहेका छौँ, यो समयको मान्छे हुँ म भनेपछि हाम्रो एउटै खालको चाहिँ काम भए पनि हाम्रो गुण, हाम्रो चिन्तन, हाम्रो सोच, हामी यति धेरै संसारका कुराबाट प्रभावित छौँ। अरू किन जस्तो बिहान उठेर तपाईँ एकचोटि पूजा गर्नुहुन्छ होला, फेरि मोबाइल चलाउनुहुन्छ, होइन र एकैछिन तपाईँ एउटा कुनै साथीको हजुरआमा बित्नुभयो, हार्दिक श्रद्धाञ्जली देख्नुहुन्छ, होइन त्यहीँनिर तपाईँको मुड अलिकति स्याड छ, फेरि उतिखेर तपाईँ अर्को स्क्रोलिङ गर्दै जाँदा अर्को साथीले बच्चा पाइरहेको हुन्छ, होइन ल ल ल बधाई छ भनेर देखिरहेको हुन्छ, अर्को साथीले बिहे गरिरहेको हुन्छ, होइन ल बधाई छ भनेर चाहिँ उतिखेर तपाईँ खुसी हुनुभयो, फेरि उतिखेर एउटा ट्रेजेडी परिरहेको हुन्छ, ए बिचरा सो स्याड हुन्छ, उतिखेर एउटा बिरामी भइरहेको हुन्छ, ए चर ल है के अरे टेक केयर भनेर हुन्छ। मतलब हाम्रो इमोसनहरू यति धेरै अहिले चाहिँ चेन्जेस छ, यति धेरै चाहिँ भनौँ न ऊ छ नि, त्यो सो हाम्रो मुडहरू पनि विभिन्न क्याटेगोरीमा छ, हाम्रो इन्ट्रेस्ट पनि हाम्रो गाउँको आर्टिस्टहरू पनि मनपर्छ, पिज्जा बर्गर पनि मनपर्छ, हामी गाउँमा गएर भजन पनि सुन्छौँ, क्लबमा आएर चाहिँ डान्स पनि गर्छौँ, हाम्रो जीवनशैली पनि भेराइटी छ भनेपछि हाम्रो सोच पनि भेराइटी छ। मलाई लाग्छ यही समाजबाट इन्सपायर भएर मेरा सिर्जनाहरू अलिकति फरक फरक क्याटेगोरी बनाउनु पर्छ सायद। यस्तो कुरा त भन्न नहुने होइन, तर दाइ एउटा यस्तो गीत गर्नु पर्यो जहाँ मैले टक्क सिक्स प्याक देखाउनु हो, म अलि हेल्थप्रति चाहिँ कन्सियस छु म पहिलेदेखि चाहिँ, अनि मलाई चाहिँ म लगातार चाहिँ मैले गइरहेको छु भिडियोको लागि, भिडियो होइन मलाई आफै आफमा एकदमै त्यस्तो मनपर्ने भएको, अनि अब यो कहाँ देखाउनु त है, छोरी कुरा पनि धेरै लाग्दैन त्यो सिक्स प्याक कसरी देखाउनु, र भिडियोको कुरामा पनि, अनि त्यही भएर चाहिँ यसो अब आफूले प्र्याक्टिस गरेर कुनै एउटा गीतमा सिक्स प्याक देखाउने खालको भिडियो देखाउनु सोचिरहेको छ। प्रकाशजीको एउटा टुक्का जान्छ, त्यसपछि अन्ताजीले रिप्लाई गर्नुहुन्छ मलाई चाहिँ पर्फर्म गराएरै होइन इमो कलबन्दी राखिरहेको छु यो दिलको माझमा गलबन्दी गलबन्दी छ त्यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै विदेशको प्यार छ एकदमै राम्रो छ एक वर्ष यही टाइममै थियो होला मेरो विदेशको प्यार छ यो अलिक विदेशमा बस्ने व्यक्तिहरूको लागि र समग्र नेपालभरि बस्ने विश्वभरि बर्थडेको उपलक्ष्य ओके सो थ्याङ्क यू भेरी मच, अति धेरै राम्रो न्यू पाइरहेको छ कतिले, अति धेरै पोजिटिभ कमेन्ट मात्रै देखिरहेको हुन्छ है, यस्तो अडियन्सको मलाई पाइरहेको छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई, धेरै माया दिनु भएको छ, थ्याङ्क यू सो मच। अब यदि तपाईँले गीत हेर्नुभएको छैन भने पनि अब अहिले यो कुराकानी हेर्नुभएको छ भने प्लिज उठेका छुरा प्रतिमा छ तपाईँले हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला, तर विशुद्ध इन्टरटेन गराउने हिसाबले र एउटा प्रयोगको हिसाबले हामीले प्रयास गरेका थियौँ, हामीले जिरोमा पुगेर सायद तपाईँहरूलाई के रमाइलो लाग्न सक्छ, सो हेर्नुभएको छैन भने हेरिदिनु होला, र हेर्नुभएको भए थ्याङ्क यू सो मच, थ्याङ्क यू सुरक्षा यो अवसरको लागि होला, प्रकाश सबै कम्पोसिङ युट्युब च्यानलमा चाहिँ सार्वजनिक भएको छ, धेरै मन पराइदिनु भएको छ छोटो समयमा, यसै पनि माया गरिदिनुलाई यसैमै पछिलाई सदैव माया गरिदिनु होला, अझै सफलताको शुभकामना, गीत चाहिँ अझै नयाँ रेकर्ड राख्नु सफल रहोस् त्यसको लागि धेरै धेरै शुभकामना छन्, थ्याङ्क यू सो मच यो समयको लागि।